जय जय स्वाभिमान, जय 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 स्वाभिमान। जय स्वाभिमान। म प्रेम बानिया। दर्शकवृन्द, वैशाख 12 गते भूकम्प गएपछि नेपालको पर्यटन उद्योगलाई पूर्णतः प्रभाव पर्ने गरी विश्व समुदाय माझ भएको गलत प्रचारका कारण नेपालका प्रमुख पर्यटकीय क्षेत्रमा गम्भीर निराशा फैलिन पुग्यो र यसैको असरमा देशको पर्यटन उद्योगले कल्पना समेत नगरेको क्षति बेहोरिरहेको छ। यति बेला नेपालको पर्यटन क्षेत्रको प्रमुख आकर्षण रहेको पोखरा, सौराहा वा लुम्बिनीतिर भूकम्पका कारण कुनै असर परेको छैन, तर पनि भूकम्पपछि तत् स्थानको पर्यटन थला परेको छ। यी सबैको कारक त्यही हो कि भूकम्पपछि नेपाल नै खत्तम भयो भनी दुष्प्रचार भयो, जबकि एक रत्ती पनि क्षति नपुगेको स्थानले समेत ठूलो घाटा बेहोर्नु पर्यो। आज हामी दुष्प्रचारका कारण देशको पर्यटन क्षेत्रलाई परेको गम्भीर असर तर सुरक्षित पर्यटकीय स्थलबारे बोल्दछौँ। यसको सुरुमा पोखरालाई हेरौँ। विश्वकै सुन्दर मध्येको एउटा देश नेपाल। नेपालको पनि अत्यन्तै सुन्दर पर्यटकीय नगर पोखरा, जसलाई नेपालको पर्यटकीय राजधानीको रूपमा समेत लिने गरिन्छ। पोखरा त साँच्चीकैको पोखरा नै रहेछ, माछा पुछ्रे फेवातालमा पौडी खेल्दो रहेछ। पोखरा त साँच्चीकैको पोखरा नै रहेछ। मनोरम प्राकृतिक छटा, स्वच्छ हावापानी, धार्मिक तथा सांस्कृतिक सम्पदा र पोखरावासीको पर्यटक प्रतिको सद्भाव र स्नेह नै यहाँको खास आकर्षण हो। पोखराको मूल आकर्षण माछा पुछ्रेसँगै अन्नपूर्ण र धौलागिरी लगायतका हिमालहरू। हिमाललाई अङ्गालोमा भरौँ जस्तो लाग्ने फेवातालको केन्द्रमा रहेको तालबाराही मन्दिर, फेवापारीको हरियो रानीवन अनि फेवातालमै पौडी खेले जस्तो देखिने माछा पुछ्रेको छाया। भावना यो हिमाल जस्तै अग्लिदिँदाखेरि मान्छे हिमाल हिमाल मान्छे भइदिँदो रहेछ। फेवासँगै यहाँका बेगनास र रूपा लगायत अन्य तालहरू, पोखरा भएरै बग्ने सेती नदी, डेभिज फल्स अर्थात् पातले छाँगो, जहाँ पनि जता पनि जाउँ जाउँ लाग्ने, जाउँ जाउँ लाग्ने, महेन्द्र गुफा, चमेरे गुफा र गुप्तेश्वर महादेव गुफा, विन्ध्यवासिनी लगायत विभिन्न मठ मन्दिर र गुम्बाहरू, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय र गोर्खा सङ्ग्रहालय लगायत अन्य थुप्रै सङ्ग्रहालयहरू। त्यस्तै पोखराको अर्को खास आकर्षण हो प्याराग्लाइडिङ, क्यानोनिङ र अल्ट्रालाइट सँगै अन्य साहसी खेलहरू। पोखरा नेपालको मात्रै नभएर विश्वकै एउटा सुन्दर टुक्रा भएको सत्य कतै छिपेको छैन र पोखरा समृद्धिको एउटा दर्बिलो आधार हो पर्यटन। यहाँको प्राकृतिक र धार्मिक तथा सांस्कृतिक सम्पदाहरूको अवलोकन, अध्ययन र भ्रमण गर्न जो कोही लालायित हुने गर्दछन्। तर जब वैशाख 12 गते विनाशकारी भूकम्प गयो, तब यहाँको पर्यटन व्यवसायलाई त्यसले ठूलो असर पुर्यायो। भूकम्पले यहाँको भौतिक संरचनामा क्षति पुर्याएका कारण होइन, विश्वमाझ नेपालमा भूकम्पले पुर्याएको असर बारेको गलत सूचना सम्प्रेषण भएका कारण
पोखराको पर्यटन व्यवसायमा असर पुग्न गयो। यद्यपि भूकम्पले पोखरालाई कुनै भौतिक असर गरेको छैन। यहाँ कुनै जनधनको क्षति भएन। यहाँका भौतिक संरचनाहरू पूर्णतः सुरक्षित छन्। तर पनि स्वदेशी तथा विदेशी सञ्चार माध्यमहरूको गलत प्रचारका कारण पर्यटन व्यवसायलाई केही असर गरेको छ। पोखराका पर्यटन व्यवसायीहरू भन्छन् पोखरा पूर्णतः सुरक्षित छ, डराउनु पर्ने कुनै कारण छैन। अहिले पोखराको स्थिति सामान्य नै छ। जो पर्यटकहरू यहाँ आउनुहुन्छ उहाँहरूले चाहिँ पहिला र अहिले केही पनि भिन्नता छैन। हामीले जे पहिला सोचेका थियौँ त्यो नरहेछ। नेपालमा भूकम्प कहाँ गयो भनेर खोज्नुपर्ने स्थिति भएको छ भन्ने कुराहरू उहाँले जानकारी गराउनु भएको छ। र अहिले बर्खाको पनि समय भएको र अहिले तुरुन्तै अहिले नेगेटिभ मेसेज गएको हुनाले पहिलाको जस्तो स्थिति त अहिले छैन। पर्यटकहरू त कमै छन्। तर चाहिँ आउने सिजन सेप्टेम्बर अक्टोबरबाट फ्लाइटहरू पनि बढाउला। त्यसपछि चाहिँ यहाँको स्थिति फेरि सामान्यकरण होला भन्ने हामीले आशा गरेका छौँ। भूकम्प पछिको पोखरा सुरक्षित छ र भूकम्पबाट पोखराका धेरै संरचनाहरूमा केही पनि क्षति भएको छैन भने मानवीय पनि क्षति भएको छैन। खालि पर्यटकमा केही शून्यता आयो किनकि भूकम्प पश्चात एउटा माहौल एउटा बन्यो जसले गर्दा केही मानिसहरू अब भूकम्पपछि के हुन्छ भनेर त्रसित भएका कारणले गर्दा इन्डियन विमानस्थल इन्डियन एयरलाइन्सले पोखरा एयरपोर्टबाट आफ्नो भारतीय पर्यटकहरूलाई लिएर जाने देखि अन्य विदेशी पर्यटकहरूलाई पनि लिएर गयो र धेरै पर्यटकहरू केही समयका लागि घर फर्के। के हुन्छ अब भन्ने त्रासको हिसाबले। तर वास्तवमा पोखरामा केही पनि भएको छैन। कुनै पनि पर्यटकीयदेखि लिएर मानवीय क्षति भएको छैन र यहाँका सम्पूर्ण संरचना पर्यटन व्यवसायकादेखि लिएर अन्य उद्योग धन्दा अन्य व्यवसायका अन्य नागरिकका घरहरू पनि सुरक्षित छन्। नेपाल सेफ छ। जम्मा 14वटा जिल्ला मात्रै हाम्रो बिग्रेको, पुरै नेपाल बिग्रेको होइन भनेर चाहिँ हामीले यहाँको मेट्रो लिएर गएर यहाँको मिडियालाई लिएर गएर हामीले बाहिर चाहिँ अब चाइना इन्डिया यो नजिक दुईवटा कन्ट्रीमा गएर चाहिँ हामीले पनि यहाँको बारेमा हामीले त्यहाँ जानकारी गराउनु पर्यो। त्यो हिसाबले भयो भने पर्यटनहरू चाँडो रिकभरी हुन्छ। तपाईँको पोखराका पर्यटन व्यवसायीले अहिले कठिन परिस्थितिमा पर्यटकलाई स्वागत गर्न केही सहुलियत पनि दिएका छन्। होटल एसोसिएसनले होटलमा 50% र अन्य मेनुमा 20% छुट दिएका छन्। पर्यटनमा विभिन्न सङ्घ संस्थाहरू छन्। जस्तै होटल एसोसिएसनले आफ्नो ट्यारिफमा चाहिँ 50% छुट दिएको छ भने रेबलले चाहिँ मेनुमा चाहिँ 20% छुट दिएको छ। त्यो छुट चाहिँ फेरि विशेष गरी स्वदेशी तथा विदेशी आम सबैलाई हो। हवाई खेलकुद संस्थाले चाहिँ 15% दिएछ, टानले 15% र अरू विभिन्न सङ्घ संस्थाहरूले आफ्नो चाहिँ व्यवसायमा 15 देखि 20% छुट दिइरहेको छ। यो छुट किनभने यो बेलामा चाहिँ केही मुभमेन्टहरू लिएर आउँ, पोखरालाई चाहिँ एउटा गन्तव्य स्थल बनाऊ र यस्तो बेलामा चाहिँ केही न केही छुट दियो भने विशेष गरी चाहिँ स्वदेशी तथा विदेशीहरूलाई चाहिँ एउटा चाहिँ पोखरा जाउने चाहिँ एउटा आकर्षण गर्छ भनेर हामीले गरेका हौँ। र यो धेरै लामो समयसम्म भन्दा पनि यो अफ सिजनलाई चाहिँ एउटा चाहिँ समर अफर जस्तो चाहिँ एउटा प्याकेजको रूपमा गएको र फेरि सिजनमा हामी फेरि पूर्ण रूपमा चाहिँ आफ्नो व्यवसाय पूर्ण रूपमा त्यही पहिलाकै गतिमा हामी सञ्चालन गर्ने हामीले सोच बनाएका छौँ। यस बाहेक पनि पोखराका पर्यटन व्यवसायीहरूले पर्यटक आकर्षण गर्न र भूकम्पपछि पनि पोखरा सुरक्षित छ भन्ने सन्देश प्रवाह गर्न विभिन्न खाले गतिविधि गरिरहेका छन्। तर यसप्रति राज्य स्तरबाट केही नभएकोमा भने उनीहरूले दुखेसो पोखेका छन्। यो शून्यतामा आएको पर्यटनलाई अपग्रेड गर्नलाई हामीले विभिन्न कार्यक्रमहरू गर्नुपर्ने आवश्यकता छ। जस अन्तर्गत पोखरा टुरिज्म रिभाइभल कमिटी गठन भयो। हामीले विभिन्न एम्बेसीहरूलाई पनि आफ्नो ट्राभल एडभाइजरीमा पोजिटिभ न्युजहरू दिन अनुरोध गरेका छौँ। हामीले उहाँहरूलाई पत्रचार गरेका छौँ, भेटेका छौँ र विभिन्न नेसनल र इन्टरनेसनल मिडियाहरूलाई पनि हामीले आएर पोजिटिभ न्युज दिनलाई। भूकम्प गएको हो कि नेपालको क्षति भएको, तर क्षतिपछि खासै ठुलो अरू केही पनि भएको छैन। हामी सबै पुनर्निर्माणमा लागेका छौँ र पर्यटनमा दिइने सेवा सुविधाहरू यथोचित नियमित चलि नै रहेका छन्। कुनै यसमा चाहिँ गडबडी भएको छैन। त्यसले गर्दा पनि हामीले अब यो इन्टरनेसनल ट्राभल एन्ड टुर अपरेटरहरूलाई पनि नेपाल हेर्न आउनुहोस्। भूकम्प गयो, 14 जिल्लामा के क्षति भयो, अन्य विभिन्न पर्यटन क्षेत्रहरू सबै सुरक्षित छन्। लाङटाङ ट्रेकिङ रुट बाहेक नेपालको सम्पूर्ण काठमाडौँ, पोखरा, लुम्बिनी, चितवन हैन बर्दिया नेसनल पार्क र सम्पूर्ण ट्रेकिङ रुटहरू सुरक्षित छ भनेर हामीले एकदम पोजिटिभ न्युज दिएका छौँ। पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरूले
पर्यटनलाई रिकभरी गर्नको लागि विभिन्न कार्यक्रमहरू र भूकम्पले जुन 14वटा जिल्लामा प्रत्यक्ष भौतिक रूपमा असर परे तापनि अन्य जिल्ला अथवा पर्यटकीय दृष्टिकोणले त्यस ठाउँहरूमा चाहिँ केही पनि नभएको क्षति नभएको भए तापनि विभिन्न मिडिया र विभिन्न कारणले चाहिँ विभिन्न देशहरूमा नकारात्मक असर परेको हुनाले पर्यटकको आगमन नेपालमा चाहिँ प्रायः शून्य भएको स्थितिमा यहाँका पोखरा विशेष गरी पोखराका पर्यटन व्यवसायीहरू बिचमा जुन किसिमको एउटा एकता रूपमा विभिन्न कार्यक्रमहरू रिभाइभ गर्नको लागि कार्यक्रम गरिरहेको छ र त्यो कार्यक्रम सम्भवतः पर्यटक विदेशमा यस किसिमको सकारात्मक सन्देशहरू गएको हुनाले अहिले पर्यटकहरूको चाहिँ विभिन्न माध्यमबाट चाहिँ उहाँहरूले अब नेपालमा फेरि पुनः आउनको लागि चाहिँ इच्छा जाहेर गरेको र यहाँ भएका विद्यमान भएका पर्यटकहरूले पनि यहाँको भौगोलिक स्थिति देखेपछि वास्तवमा नेपालमा केही क्षेत्र मात्रै भूकम्पले असर पारे तापनि अन्य क्षेत्रहरू चाहिँ पर्यटक हिसाबले एकदमै राम्रो रहेछ, केही पनि भएको रहन्छ। जुन किसिमले विदेशमा प्रचार नकारात्मक भएको त्यो कुरो चाहिँ गलत रहेछ भन्ने कुरो चाहिँ महसुस गर्नुभयो। 2-4 दिनभित्रमा हामी इन्डिया जाँदैछौँ, त्यसपछि चाइनाको पनि हुँदैछ। यो हिसाबले चाहिँ हामी पर्यटन व्यवसायले चाहिँ गरेका छौँ। राज्यबाट चाहिँ अलिकति यो हिसाबमा चाहिँ नभएको कि सहभागिता भन्ने लाग्छ। पर्यटन व्यवसायीले मात्रै होइन, अहिले पोखरा भ्रमणमा गएका पर्यटकहरूले नै भनिरहेका छन् कि पोखरालाई भूकम्पले केही असर गरेको रहेनछ। निर्धक्कसँग पोखरामा बस्न र घुम्न पाइन्छ। यहाँ पे नेपाल बहुत अच्छा है, कोई परेशानी वाली बात नहीं है, भूकंप से कोई डरने की ज़रूरत नहीं है, सारा सेफ है। यहाँ पे आप आइए और एंजॉय करिए। हमें तो खूब मज़ा आया, बहुत मज़ा आया। In my point of view, Nepal is truly a safe after earthquake also. We should promote tourism in Nepal. I came from India, Rajasthan. I feel that there is no danger in Nepal in any way. Or people are welcoming us very good, in a very good manner. Always nice, no problem here. Not earthquake. Always I will see Kathmandu all place, but here no problem. Kathmandu yesterday I will come. Today I will check all temples and see another places. Here no problem. पोखरा पुगेका पर्यटकहरूको यी भनाइबाट नै प्रमाणित हुन्छ कि पोखरा हल्ला गरिए जस्तो असुरक्षित छैन। भूकम्पले पोखराको सुन्दरतालाई बिगारेको छैन। हाम्रो पोखरा प्यारो पोखरा अझै सुन्दर छ, सुरक्षित छ। त्यसैले पोखरावासी आग्रह गरिरहेका छन् विश्वभरका पर्यटकहरू यति बेला पोखरा आउन सक्छन् र पूर्ववत घुमफिर गर्न सक्छन्। पोखरालाई भूकम्पले एक रति पनि असर गरेको छैन। सुरक्षित छ पोखरा, त्यहाँको कुनै पनि स्थानलाई भूकम्पले असर गरेको छैन। पूर्ववत जीवन्तै छ पोखरा र पोखराका स्थानीय पर्यटन व्यवसायीहरू संसारभरका पर्यटकहरूलाई निम्तो गरिरहेका छन्। त्यस्तै छ सौराहा पनि। नारायणीको पानी जस्तै, नारायणीको पानी जस्तै सङ्गलो चितवन। चितवनको सौराहा नेपालको एउटा पर्यटकीय गन्तव्य हो। यहाँको मूल आकर्षण हो चितवन राष्ट्रिय निकुञ्जभित्र पाइने विभिन्न प्रकारका वन्यजन्तुको नजिकबाट अवलोकन गर्नु। यससँगै यहाँबाट देखिने सूर्योदय र सूर्यास्त निकै मनोमोहक र रोचक हुने गर्दछ। हात्तीमाथि सयर गरेर वन्यजन्तुसँग लुकामारी खेल्दै निकुञ्ज घुम्नका लागि यहाँ देश विदेशबाट पर्यटकहरू आउने गर्दछन्। यससँगै थारू समुदायको संस्कृति पनि यहाँको अर्को खास आकर्षण हो।
वैशाख 12 को विनाशकारी भूकम्पले यहाँको पर्यटन व्यवसायमा पनि असर पुर्यायो। असर यस अर्थमा कि भूकम्पले भौतिक संरचना ध्वस्त बनाएर होइन, सौराको यथार्थ स्थिति भन्दा फरक सन्देश प्रभाव भएका कारण पर्यटन व्यवसाय प्रभावित हुन पुग्यो। भूकम्पले यहाँ कुनै ठूलो क्षति गरेको छैन। यहाँका होटलहरू सबैजसो सकुशल छन्। यहाँ घुम्ने ठाउँमा भूकम्पले केही असर गरेको छैन, तर देश विदेशमा भूकम्पले सौरालाई ध्वस्त बनाएको जस्तो काल्पनिक सन्देश सम्प्रेषण भएका कारण पर्यटन व्यवसायमा असर पुग्न गयो। सौरामा अब त्यस्तो भौतिक क्षति नगरे पनि यो मिडियाहरू जस्तो अब विदेशीहरूले जस्तो बाहिरका पर्यटकहरूले पनि हैन यसरी नेपालमा भूकम्प गर्छ भन्ने त्रासले गर्दा नै विदेशी टुरिस्टहरू तथा आन्तरिक पर्यटकहरू पनि अब भूकम्पको पीडा छ, त्यसले गर्दा आन्तरिक पर्यटकहरू पनि नआएको। सौरा पूर्ण रूपमा सुरक्षित छ। गलत प्रचारकै कारण भूकम्पपछि केही दिन सौरा सुनसान प्राय देखिन्थ्यो, तर पछिल्लो समय यहाँ पर्यटकहरूको चहल पहल बढ्न थालेको छ। चितवनको सौरा र यस आसपासका क्षेत्रमा अहिले आन्तरिक र बाह्य पर्यटकहरूको आवागमन दिनानुदिन बढिरहेको छ। सौरा आउने पर्यटकहरूमा अहिले चिनिया र भारतीय धेरै छन्, तर अघिल्लो वर्षको तुलनामा भने यस वर्ष कमै मात्रामा पर्यटकहरू सौरा आएका छन्। अहिले सौराहाका लज तथा रेस्टुरेन्ट एवं पार्कहरूमा आन्तरिक तथा बाह्य मुलुकका पाहुनाहरूको चहल पहल बढिरहेको छ। खास गरी भारतीय सञ्चार माध्यमले नेपालमा भूकम्पले पुर्याएको क्षतिलाई बढाई चढाई प्रसारण गरेका कारण समस्या आएको सौराहाका होटल व्यवसायी रमेश सिलवालले बताए। वैशाख 12 गते जब भूकम्प आयो त्योभन्दा अघिल्लो दिनसम्म होटल पुरै फुल थियो। जब भूकम्प आयो त्यसपछि मिडिया, हामीले भन्नुपर्दा इन्डियन मिडिया भन्नु पर्यो, इन्डियन मिडियाहरूले गलत प्रचार पनि गर्यो। त्यसमा अझ के भयो भने गेस्ट बिस्तारै कम हुँदै गयो। बिचमा आएर एक हप्ता यता आएर गेस्ट बिस्तारै बढ्दै पनि गइरहेछ। देशमा भएको एउटै मात्र अन्तर्राष्ट्रिय विमानस्थललाई सङ्कटग्रस्त घोषणा गरेका कारण पनि बाह्य पर्यटकको आवागमन अपेक्षाकृत नभएको सौराका पर्यटन व्यवसायहरूको बुझाइ छ। सौराहाको खस्केको पर्यटन व्यवसायलाई प्रवर्धन गर्नका लागि सरकारी तौरबाट कुनै पनि पहल नभएको प्रति पर्यटन व्यवसायी चिन्तित छन्। नेपाल सरकारले पनि भूकम्प चाहिँ तपाईँको आयो, कति तपाईँको पहाडी इलाकामा चाहिँ आयो होइन। अब त्यसमा नेपाल सरकारले पनि यो ठाउँ सेफ छ भनेर चाँडै त्यसलाई चाहिँ मिडियामा ल्याउन सकेन, पहिलो कुरो। दोस्रो कुरो, नेपालमा इन्टरनेसनल एयरपोर्ट पनि एउटा मात्रै भयो नेपालमा। त्यसले गर्दाखेरि काठमाडौँलाई नेपाल सरकारले नै सङ्कटग्रस्त क्षेत्र पनि घोषणा गर्यो होइन। अब हामीलाई अहिले महसुस भइरहेछ अर्को एउटा विकल्प, अर्को इन्टरनेसनल एयरपोर्ट भइदिएको भए पर्यटक केही बढ्थ्यो कि। चितवनको सौराहामा मात्रै अहिले साना ठुला गरी 120 भन्दा बढी होटलहरू सञ्चालनमा छन्, जुन अधिकांश अहिले सञ्चालन भइरहेका छन्। पछिल्लो समय बढेको पर्यटनको चहल पहलले सौराका पर्यटन व्यवसायीहरू आशावादी र उत्साहित भएका छन्। उनीहरू भनिरहेका छन्, आउनुहोस्, घुम्नुहोस्, हामी पर्यटकलाई स्वागत गर्न आतुर छौं, सौराहा सुरक्षित छ। चितवनको सौराहामा पर्यटकहरूको चहल पहल बढ्दै गएपछि यहाँको व्यवसायीहरूको मनमा एक खालको उत्साह फेरि सिर्जना भएको छ र उत्साहित हुँदै पुनः पर्यटकहरूको सेवा सत्कारमा यहाँका व्यवसायीहरू तल्लीन बनेर लागेका छन्। सौरामा आउने पर्यटकलाई पूर्ण रूपमा सुरक्षा दिन पर्यटक प्रहरी समेत परिचालन गरिएको छ। कुनै पनि पाहुनाको बसाइलाई अवरोध वा समस्या नहोस् भनेर पर्यटक प्रहरी परिचालन गरिएको हो। सौरा पर्यटन प्रहरीका सहायक निरीक्षक रामशरण खड्काका अनुसार पाहुनाका लागि चितवनको पर्यटकीय क्षेत्र पूर्ण सुरक्षित छ। वैशाख 12 गते आएको महाभूकम्पबाट विभिन्न ठाउँहरूमा क्षति भएर विभिन्न ठाउँहरूमा चाहिँ विभिन्न धेरै क्षतिहरू भए तापनि यस सौरामा चाहिँ भूकम्पको कारण खासै केही असर परेन। तथापि विगत भूकम्प पश्चात अहिलेसम्म पर्यटकहरू सुन्देकै अवस्थामा थियो र केही दिन देखाएपछि चाहिँ पर्यटकहरूको संख्यामा वृद्धि भइरहेको छ र यहाँ चाहिँ पर्यटकहरूलाई आउनको लागि यहाँ यो सौरा डेस्टिनेसन चाहिँ एकदम सुरक्षित नै छ अहिलेसम्म। हो, सौराहालाई हल्ला गरिए जसरी भूकम्पले असर गरेको छैन। यहाँ पर्यटकका लागि खाना बस्न र घुम्न कुनै समस्या छैन। यहाँका पर्यटन व्यवसायी पनि पर्यटकको प्रतीक्षा गरिरहेका छन्। सौराहा र पोखरा मात्र होइन, देशका प्रमुख पर्यटकीय गन्तव्यहरू सुरक्षित रहेको जग जाहेर छ। तैपनि गलत असर परिरहेको छ, गलत प्रचारका कारण, जसबाट हाम्रो स्रोत र सम्भावनालाई पनि असर परिरहेको छ। जय स्वाभिमान दर्शकवृन्द,
भूकम्पपछि नेपाल सुरक्षित भएबारे विश्व समुदाय माझ गरिएको अति गलत प्रचारको असरमा नेपालको पर्यटन व्यवसाय थला परिरहेबारे बोलिरहेका छौँ, जबकि नेपालका पर्यटकीय गन्तव्य सुरक्षित नै छन्। नेपालको राजधानी आसपासका 14 जिल्ला बढी प्रभावित भएकामा ती पनि अब बिस्तारै पूर्ववत दैनिकीमा फर्किने अभ्यास भइरहेको छ। यस्तो बेला संसारको जुनसुकै कुनामा बसेका नेपाली हुन् वा विदेशी नागरिकहरू नेपाल आएर बिना कुनै अवरोध, बिना कुनै अप्ठ्यारो यो सुन्दर देशको भ्रमण गर्न सक्दछन् भन्दैछौँ हामी। अब बाँकी सन्दर्भ। वैशाख 12 गते आएको भूकम्पले केही भौतिक क्षति गरे पनि हाम्रो नेपालीत्व, स्वाभिमान र नेपाली मनलाई ढाल्न सकेको छैन। हाम्रा थुप्रै प्राकृतिक छटासँगै ऐतिहासिक सांस्कृतिक सम्पदालाई भूकम्पले खासै क्षति गरेको छैन। यहाँका हाम्रा हिमाल, जङ्गल, नदी, राष्ट्रिय निकुञ्ज, पदमार्गका साथै विश्व सम्पदा सूचीमा सूचीकृत कुनै पनि सम्पदालाई भूकम्पले ध्वस्त पारेको छैन। यहाँका विमानस्थलहरू, राजमार्गहरू, ठुला होटलहरू सबै सुरक्षित छन्। यी र यस्तै थुप्रै सम्पदाहरू र पर्यटकीय स्थल भूकम्पपछि पनि सग्लै छन्। तर देश तथा विदेशमा यस्तो अफवाहपूर्ण सन्देश सम्प्रेषण गरिएको छ कि नेपाल त भूकम्पले ध्वस्तै बनायो, केही बाँकी छैन। अब नेपाल आउने पर्यटकले घुम्ने ठाउँै छैन। यस्तो भ्रामक हल्लाका कारण पर्यटकहरू पनि त्रसित बनेका छन् र अहिले नेपालमा पर्यटक आउने क्रम ठप्प जस्तै भएको छ। तर नेपालमा पर्यटन व्यवसाय गरिरहेकाहरू भनिरहेका छन् भूकम्पले यहाँका कुनै पनि पर्यटकीय स्थललाई ध्वस्त पारेको छैन। यहाँ खान, बस्न र घुम्न कुनै समस्या छैन। तपाईहरु चाहिँ निर्धक्क साथ मुलुकमा चाहिँ घुम्न आउनका लागि हामी होटल, रेस्टुरेन्ट, अरू चाहिँ ट्राभल ट्रेकिङ व्यवसायको तर्फबाट चाहिँ स्वागत गर्न चाहन्छु। त्यसमा ग्यारेन्टी एस्योर गर्न पनि चाहन्छु। नेपाललाई विपद त परेको छ, तर नेपाल सकिएको छैन। यस्तो बेलामा नेपालमा अझ धेरै पर्यटकको खाँचो छ, ताकि उनीहरूले नेपालको खास स्थिति बुझुन्। उनीहरू कुनै पनि अफवाहपूर्ण खबरको पछि नलागुन्, बरु नेपाल आएर घुमेर बुझेर उनीहरूले सक्दो सहयोग गरून्। अवश्य पनि भूकम्पका कारण यहाँका केही सम्पदाहरूमा क्षति भएको छ, तर कुनै पनि सम्पदा पूर्णतः ध्वस्त भएको छैन। क्षति भएका सम्पदाको पनि पुनर्निर्माण गर्न सकिने खालको छ र अहिले मूलतः पुनर्निर्माणको विषयमा बहस चलिरहेको छ। क्षति भएका हाम्रा गौरवशाली सांस्कृतिक सम्पदाको निर्माण गर्नु नै छ। हामीले नै निर्माण गरेको सम्पदामा प्राकृतिक प्रकोपका कारण क्षति भएको छ, तर हामी फेरि निर्माण गर्न सक्नु पर्दछ। हामी भूकम्पले क्षति पुर्याउनु अघिको भन्दा पनि अझ सुन्दर सम्पदा बनाउन सक्छौँ। सरकार पनि भूकम्पले क्षति पुर्याएका सम्पदाको निर्माण प्रति गम्भीर हुनुपर्दछ र अझ सुन्दर सम्पदाको निर्माण गर्नुपर्दछ। यसर्थ भूकम्पका कारण क्षति नभएका र सुन्दर निर्माण गर्ने अवसरलाई बिर्सिएर नकारात्मक दृष्टि मात्रै राख्ने हो भने फेरि सबल र समृद्ध नेपाल निर्माण कठिन हुनेछ। भूकम्पले केही भौतिक संरचना ढाले पनि हाम्रा खास प्राकृतिक, ऐतिहासिक, धार्मिक, सांस्कृतिक धरोहरसँगै हाम्रो आत्मविश्वास, साहस, स्वाभिमान र नेपालीत्वलाई ढाल्न सक्ने छैन। यसर्थ नेपालमा परेको विपदका बेला अझ बढी पर्यटकको खाँचो छ। त्यसैले त भनिरहेका छौँ, तपाईहरू ढुक्क भएर नेपाल आउनुहोस्, घुम्नुहोस्, बुझ्नुहोस्, सक्दो सहयोग गर्नुहोस्। हामी तपाईलाई सुमधुर स्वागत गर्छौं। यहाँ डराउन पर्ने केही छैन। तब पो अझ बढ्नेछ नेपालसँगको तपाईको आत्मीयता। मूल सन्देश यही हो कि भूकम्पपछि नेपाल सुरक्षित छ। नेपाल आउने कसैका लागि पनि यहाँ कुनै पनि प्रकारको जटिलता छैन, अप्ठ्यारो छैन। बरु मानवीय भाव बोकेकाहरूका लागि मद्दतको अवसर छ। साथै पर्यटकहरू आउने सुनौलो समय नै यति बेला हो। नेपाल आएर यो सुन्दर देश घुमिदिएर, बुझिदिएर र स्वच्छ सहयोग गरिदिएर यो देशलाई गुण लाउने समय छ।
हामीलाई पर्यटकको झन खाँचो परेको छ यति बेला। यसको अर्थ आपतको आवश्यकता मात्र होइन, यो त घुम्नेहरूका लागि नै बुझ्ने र बुझाउने समय हो। त्यसैले पर्यटकीय गन्तव्यका मानिसहरू पर्यटकलाई अझ सहुलियतका साथ देशमा निम्तो गरिरहेका छन् भन्छन् हाम्रा टिभी जर्नलिस्टहरू पोखराबाट माधव रेग्मी र सौराहा चितवनबाट सन्त कुमार चौधरी। साथीहरूलाई धन्यवाद र जय स्वाभिमान। जय जय स्वाभिमान, जय जय जय